हेलो नमस्ते एभ्रिवान, स्वागत छ हजुरलाई मेरो यम मम्मी नेपाल युट्युब च्यानलमा। आज मैले खट्टो पिरो खुर्सानीको अचारको रेसिपी लिएर आएकी छु। ल सुरु गरौँ यसलाई बनाउने विधिबाट। यहाँ मैले 1 किलो जति खुर्सानी लिएकी छु। त्यसलाई राम्रोसँग पखालेर एउटा सफा भाँडामा राखिदिन्छु। यहाँ मैले अघि पखालेर राखेको खुर्सानीहरू लिएकी छु। यसमा रहेको ठेक्नाहरू सबै एउटा एउटा गरेर यसरी फालिदिन्छु र खुर्सानीलाई 2 फाक लगाएर लाम्चो तरिकाले यसरी काटिदिन्छु। हजुरले बाँकी भएको खुर्सानीहरूलाई यसरी नै काट्नुहोला र यसलाई छुट्टै भाँडामा राख्नुहोला। अब यहाँ मैले लिएकी छु लसुन। यसलाई चाहिँ मैले 2 फाक लगाउँछु र फेरि यसलाई 2 फाक लगाएर 4 भागमा काटिदिन्छु लाम्चो तरिकाले। हेर्नुहोस् त, यसै गरी मैले सबै लसुनहरूलाई चाहिँ 4 टुक्रा बनाएर यसरी काटिदिन्छु र एउटा भाँडामा राखिदिन्छु। अब मैले यो अघि काटेको खुर्सानीलाई पनि यो सुपामा मजाले फिजारेर सुकाइदिन्छु। यसलाई चाहिँ 2-3 घण्टा मात्र सुकाउनु होला, नत्र भने धेरै सुक्छ। यदि हजुरहरूसँग सुपो छैन भने यसरी स्टिलको थालमा सफा कपडा ओछ्याएर यसमाथि पनि सुकाउन सक्नुहुन्छ। मैले चाहिँ अघि काटेर राखेको लसुनलाई चाहिँ यसरी सुकाएँ। यो लसुनलाई चाहिँ दिनभरि सुकाउनु पर्दैन, 4-5 घण्टा सुकाए हुन्छ। यो सबै सुक्दै गर्छ त्यतिन्जेलसम्म हामी अचारको लागि मसला बनाउनुतर्फ लाग्छौँ। त्यसको लागि मैले यो प्यानमा अलिकति जिरा लिन्छु र यसलाई राम्रोसँग भुट्छु। यो जिरा चाहिँ राम्रो बास्ना आउन थाल्छ। बास्ना आइसकेपछि चाहिँ यो जिरा निकाल्नको लागि रेडी भयो भन्ने बुझिन्छ। यसलाई चाहिँ एउटा बलमा खनाउने र अर्को धनियाँ लिने र धनियाँको गेडालाई पनि मजाले पटक पटक आवाज नआउन्जेलसम्म भुट्ने। एकैछिन भुट्दा बित्तिकै यसको आवाज आउन थाल्छ र यसलाई चाहिँ खन्नै हाल्ने। त्यसपछि अब रहेको छ तोरी चाहिँ अलि बढी नै हाल्नुपर्ने हुन्छ, किनभने अचारमा विशेष स्वाद भनेकै तोरीले ल्याउने गर्छ। तोरीलाई पनि मजाले भुट्ने र तोरीलाई भुट्दाखेरि यसको पनि पटक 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 गरेर आवाज आउन थाल्छ र उछिटिन थाल्छ। त्यसैले यसलाई चाहिँ यसरी पड्किन थालिसकेपछि यसको पहेँलो पहेँलो भागहरू देखिन थाल्छ फुटेर। यो भइसकेपछि यसले चाहिँ पुरै फोहोर गराउँछ। त्यस कारणले यसलाई चाहिँ यसरी ढाकी ढाकी पकाउने। फेरि छिट्टो डढिहाल्छ, त्यही भएर यसलाई चाहिँ फटाफट यसरी हल्का खोलेर यसरी बाहिर पनि नजाओस् भन्ने हिसाबले यसरी पड्किने गरेर पकाउने र खन्नै हाल्ने। अब मैले यहाँ लिएकी छु तोरीको तेल। यसलाई चाहिँ म खनाउँछु। हजुरले चाहिँ अरू तेल पनि प्रयोग गर्न सक्नुहुन्छ, तर मैले चाहिँ तोरीको तेल इज द बेस्ट भन्छु, किनभने अचारको लागि तोरीको तेल नै सबैभन्दा उपयुक्त हुन्छ। यसलाई धेरै नखराउनु होला, हल्का तातिसकेपछि यसलाई सेलाउनको लागि राखिदिनु होला। एकैछिन मसला सेलाउन्जेल हामीले चाहिँ अचारमा के प्रयोग गरिन्छ सिकौँ है त। यहाँ मैले लगभग सबै इन्ग्रिडियन्ट्सहरू तयार बनाएर राखिसकेकी छु। यो हो खुर्सानी। यसलाई दिनभरिको एक घाममा सुकाएर निकालेर राखिएको खुर्सानी हो। यतिको सफ्ट हुनुपर्छ, हेर्नुहोस् त। र अर्को रहेको छ लसुन। यसलाई पनि मैले 3-4 घण्टाको घाममा सुकाएर निकालेर राखेकी हो। यो पनि यतिको सफ्ट भएको छ। त्यसै गरी अर्को रहेको छ मेथी। स्वादको लागि थोरै मेथी लिएकी छु। र अर्को रहेको छ नुन, बेसार, त्यसपछि रहेको छ कश्मिरी मिर्च। त्यसै गरी तोरी पनि लिन सक्नुहुन्छ। तोरी चाहिँ अलि धेरै लिनु होला। र अर्को रहेको छ धनियाँ अनि जिरा र त्यसै गरी रहेको छ अर्को भुटेको तोरीको तेल। ओके, अब मैले यो मसलाहरू चाहिँ ग्राइन्ड गरेर तयार पार्छु। यहाँ मैले मसलाहरू ग्राइन्ड पनि गरिसकेँ। अघि दिनभरि सुकाएको खुर्सानीलाई म यो एउटा बलमा यसरी राखिदिन्छु। सुकेर हेर्नुहोस् त कति थोरै भएको छ। त्यसै गरी मैले लिएकी छु लसुन। 2-4 घण्टा सुकाएको लसुनलाई यसरी राखिदिने। लसुनले अचारमा मिठो स्वाद पनि लिएर आउँछ र यसले अचारलाई बिग्रिनबाट बचाउँछ। यो हो अघि ग्राइन्ड गरेको जिरा, धनियाँ र मेथीको पाउडर। यसलाई पनि म मजाले यसमा मिक्स गरिदिन्छु। र यो रहेको छ तोरीलाई पनि मैले पिसेर यसरी राखिदिएँ। स्वाद अनुसारले नुन पनि राख्न सक्नुहुन्छ।
त्यसैगरी रहेको छ अर्को भुटेको तोरीको तेल। यसलाई पनि म यसमा राखिदिन्छु। अघि तताएको तेल पनि तपाईले यसमा राख्नु होला, पुगेन भने। ल रहेको छ अर्को बेसार पनि यसमा राखेर अब यो सबैलाई मैले मजाले मिक्स गरिदिन्छु। अचार बनाउँदा विशेष गरेर तोरी र तेल राख्न चाहिँ हिचकिचाउनु हुँदैन। तोरीको तेल चाहिँ मजाले मसलामा भिज्ने गरेर राख्नुपर्ने हुन्छ। त्यसो गर्दा तपाईको अचार एकदमै मिठो र लङ लास्टिङ रहने खालको पनि हुन्छ। यसमा चाहिँ चिसो पनि पार्नु हुँदैन। ल हेर्नुस्, अचार चाहिँ यसरी बनाइन्छ। अब यो अचार चाहिँ डब्बामा प्याकिङ गर्नको लागि रेडी भइसक्यो। अब चाहिँ म यो अचारलाई डब्बामा प्याकिङ गर्न जाँदैछु। त्यसको लागि मैले लिएकी छु एउटा प्लास्टिकको डब्बा। त्यसमा चाहिँ मैले मजाले खान्छु। यदि हजुरहरूसँग प्लास्टिकको डब्बा छैन भने सिसाको डब्बामा पनि प्याक गर्न सक्नुहुन्छ, झन् राम्रो हुन्छ। यसलाई चाहिँ मजाले खाँचेर राख्नु होला यसरी। ओके, फाइनली हाम्रो अचार प्याकिङ गरेर तयार भइसक्यो। यसलाई चाहिँ 1 हप्ताको घाममा राख्नु होला, त्यसपछि यो खानको लागि तयार हुन्छ। यदि हजुरहरूलाई एकदमै अमिलो मनपर्छ भने यसलाई 2-3 हप्ता राख्नु होला। यसमा चाहिँ चम्चा नराख्नु होला र अर्को कुरा चिसो हातले अचार नबनाउनु होला, अचार वर्षौंसम्म टिक्छ। र यस्तै भिडियो आउन साथ हेर्नको लागि सब्स्क्राइबको साइडमा भएको बेल आइकन थिच्नु होला। यदि हजुरहरूलाई मेरो यो अचारको रेसिपी मन पर्यो भने प्लिज लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनु होला। थ्यांक यू सो मच फर वाचिङ। Keep loving, keep smiling. Bye bye. See you in the next video.